जय मसी सबैजनालाई तपाईहरु सबैजना सँगै समयमा आइदिनु भयो तपाईहरु सबैजनालाई धन्यवाद हाम्रो माझमा हाम्रो आजको पाहुना वक्ता हाम्रो माझमा अघि नै आइसक्नु भएको छ विशेष गरी दिस टाइम वुड लाइक टु वेलकम यु बाइ क्ल्यापिङ आवर ह्यान्ड हुन्छ हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गरौँ है हामी प्रार्थना गरेर सुरु गरौँ अनि जुन हाम्रो माझमा प्रभु परमेश्वर तपाईको सेवकलाई प्रभु परमेश्वर पिता दिनुभएको छ प्रभु परमेश्वर उहाँलाई पनि सहायता गर्नुहोस् उहाँको साथमा रहिदिनु भएको छ ताकि उहाँले जे कुराहरू प्रभु हाम्रो माझमा प्रभु लिएर आउनुभएको छ परमेश्वरको वचनद्वारा प्रभु परमेश्वर ताकि परमेश्वर उहाँको साथमा रहनुहोस् हाम्रो साथमा ताकि रहोस् भनेर म प्रार्थना गर्दछु धन्यवाद विशेष गरी प्रभु परमेश्वर पिता हाम्रो माझमा तपाईँको जीवित उपस्थिति अगाडि राखिसक्नु भएको हामी घोषणा गर्दछौँ धन्यवाद सम्पूर्ण बेमकी प्रार्थना गरेको छ सबै कुरामा आशिष माग्दछु येशू प्रभुको उच्च पवित्र अनि नाममा प्रभु मेरो गोठाला हुन् भन्ने वचन गाउँ पनि परम प्रभु मेरो गोठालो परम प्रभु मेरो गोठालो मलाई केही खाँचो छैन परम प्रभु मेरो गोठालो परम प्रभु मेरो गोठालो मलाई केहीको खाँचो छैन परमेश्वर जसले हामीलाई अनन्त आशा दिनुभएको छ र जहाँ आज हामीलाई परमेश्वरले पुऱ्याइराख्नु भएको छ प्रभु आज तिनै कुराहरूको पाउनको निम्ति परमेश्वरको अगाडि Heavenly gracious Father God, you have given us hope for eternity to eternity. Having that hope, Lord, as you are leading us, even in this dark valley of death, but because of हामी प्रभु आज साँच्चै नै एकदमै कमजोर आज हामी भए तापनि हामी जस्तोलाई नै तपाईँ परमेश्वरले आज चुन्नु भएको छ प्रभु तपाईँ परमेश्वरको आशिष अनि अभिषेक प्रभु आफ्नो छोरामाथि राखिदिनुहोस् प्रभु सबै कुरा तपाईको हातमा राखिकन अगाडि आशिष माग्दछु बाँकी समय सबै बिन्ती नै प्रार्थना येशूको नाममा आमेन Thank you. Jamesy. It is so good for me to have this time with you. अनि यो बिहानी तपाईहरुसँग यसरी रहने समय पाउँदा एकदमै असल एकदमै खुसी लागेको छ I'm in my home in Oregon in USA and it's cold and rainy outside. अनि म चाहिँ यो ओरेगन भन्ने इलाकामा छु अमेरिकाको विशेष गरी गाउँ अनि त्यो ठाउँ चाहिँ अहिले एकदमै चिसो छ And my wife is here with me and I'd like to introduce my wife to you before I begin teaching. उहाँको मिसेस पनि उहाँसँगै हुनुहुँदो रहेछ अनि उहाँ मिसेसलाई चिनाउन चाहनुहुन्छ भनिराख्नु भएको छ This is my wife Kim. This is my wife Kim. Hello. Good to see you. And we are home together tonight and I also should introduce you to our dog. Here's our dog. This is Cooper. Wow. So this is what our life is like here in Oregon. Okay. अनि उहाँले कुकुर अनि विशेष गरी उहाँकै मिसेस पनि चिनाउँदै हुनुहुन्थ्यो Dog is same like Nepali.
नेपाली ढक Blessings to you all. Thank you so much. Yeah. So I am looking forward to spending time with you in the book of Psalms. आज तपाईहरुको आजमा म यो के भन्छ भजन संग्रहबाट केही समय बिताउन चाहन्छु. We will be in Psalm 62. अनि तपाईहरु सबैजनाले 62 भजन संग्रह 62 पढ्नुहोस् है. 62. When I teach people about the book of Psalms, I call the book of Psalms the heart of the Bible. जब म भजन संग्रह चाहिँ यहाँबाट प्रचार गर्ने गर्छु अनि यो भजन संग्रहमा लेखिएका धेरै कुराहरू चाहिँ विशेष गरी बाइबलका मुख्य एउटा केन्द्र यो चाहिँ हृदय जस्तो हो. And it's the heart of the Bible because it's in right in the center, in the middle of the Bible, but there's another reason I call it the heart of the Bible. यो चाहिँ बाइबलको बीचमा भएको कारणले गर्दा यो चाहिँ बाइबलको एउटा हृदय जस्तै हो मात्र भन्ने रिजन चाहिँ बाइबलको बीचमा भएर मात्र होइन. So it's also the heart of the Bible because the Psalms speaks a lot to our heart issues and a lot of our emotions that we feel in our lives. अनि यो चाहिँ विशेष हृदयको भजन संग्रहले चाहिँ तपाई हाम्रो हृदयको कुराहरू गर्दछ है. जब हामीलाई दुःख आपद विपद समस्या आइपर्दाखेरि हामीलाई जे जस्तो कुराहरू अनुभूति हुन्छ अनि ती कुराहरू चाहिँ विशेष गरी यहाँनेरि यो भजन संग्रहमा अभिव्यक्त भएको हामी पाउँदछौँ. And when the Psalms were originally written, they were songs that the people would sing, and even this psalm was written for the choir director to lead the people in song. अनि यो भजन संग्रहमा भएका जति पनि छन् यिनीहरू चाहिँ विशेष गरी यो भजन गीतहरू हो र यहाँनेरि यो जुन चाहिँ हामीले अहिले पढ्दै गरेको पनि यो भजन जुन चाहिँ दाउदले लेखेको एउटा भजन हो. David wrote many of these psalms, and this is one of the psalms that David wrote, King David in the Bible. अनि यो चाहिँ विशेष गरी गीत गाउनको लागि लेखिएका भजनहरू थिए अनि यो अहिले हामीले पढ्दै गरेको चाहिँ दाउद राजाले लेखेको भजन हो. It's a powerful song that was written in a very difficult time in David's life. अनि दाउदले लेखेको यो गीत चाहिँ एकदमै गाह्रो अवस्थामा यो गाह्रो अवस्थामा लेखेको गीत हो जुन चाहिँ एकदमै शक्तिशाली छ. David had many difficult times in his life. His life was not easy. अनि दाउदलाई हामीले हेर्यौं भनेदेखि उसको जीवनमा धेरै उतार चढावहरू अनि उसले धेरै ठुला कुराहरू चाहिँ भोग्नु परेको थियो अनि वास्तवमा उसको जीवन चाहिँ सांसारिक जीवन चाहिँ त्यति आनन्ददायक थिएन. कष्टमा धेरै समय बिताउनु परेको थियो. And he wrote many of these psalms during these very difficult times in his life, like this one here. अनि उसले आफ्नो जीवनमा जुन दुःखहरू भोगिराखेको बेलामा चाहिँ यो भजनहरू लेख्ने गर्दथे र यो पनि हामी. Songs are very powerful to impact our minds and our heart. अनि जब यो गीतहरू जुन हामीले दुःखमा लेख्दछौँ लेखिएका ती गीतहरू चाहिँ जब गाइन्छ अनि त्यो चाहिँ एकदमै राम्रो कुराहरू हो जसले चाहिँ विशेष गरी हाम्रो हृदयहरूलाई सान्त्वना दिन हैन अनि हामी आफैलाई व्यवस्थित तुल्याउनको लागि चाहिँ त्यसले एकदमै ठुलो मद्दत गर्छ. So the Psalms touch our minds but also our hearts and teach us great truth about God. अनि जब गीतहरू हामी गाउँदछौँ अनि त्यसले चाहिँ विशेष गरी यसले कतिचोटि हामीलाई नयाँ कुराहरू पनि सिकाउँदछ अनि कतिचोटि चाहिँ हाम्रो एकदमै चञ्चल अनि बेचैन हाम्रो हृदयहरूलाई स्थिर गराउन पनि यसले मद्दत गर्दछ. When I was in Nepal with our team, we were there on Easter Sunday 2 years ago. 2 वर्ष अगाडि जब म मेरो समूहसँगै नेपालमा थिएँ अनि त्यो बेला चाहिँ यो विशेष गरी इस्टर सन्डे येशू ख्रीष्टको पुनरुत्थानको समयमा थियो. And I was able to walk with many of you and thousands of others through the street of Kathmandu singing songs. अनि तपाईहरुसँगै म त्यो इस्टर र्यालीमा थिएँ अनि हामी त्यो र्यालीमा हजारौं अरु मानिसहरुसँग गीत गाउँदै हामी सहभागी भइराखेका थियौं. I recorded many of those songs on my phone at the time and I listened to them and I think fondly of you from the songs that you all sang when I was in Nepal.
अनि मैले त्यो बेलामा जति पनि व्यक्तिहरूले त्यसरी गाउँदै बाटोमा हिँडिराखेका थिएन त्यो बेलामा चाहिँ मैले त्यो गीतहरू मैले मेरो मोबाइलमा रेकर्ड गरेर राखेको छु अनि त्यो गीत चाहिँ मैले सुनेको थिएँ. So we're going to walk through Psalm 62 and learn powerful truth that will help us trust God during a very difficult time in our lives. अनि यो समय हामी यो भजन 62बाट हामी सरस्वती हेर्ने छौं ताकि एउटा गाह्रोको समयमा पनि दाउदले यो भजन कसरी लेखिकन आफैलाई आफ्नो बेचैन हृदयहरूलाई सान्त्वना दिने काम गरेको थियो अनि त्यहाँबाट हामी केही कुराहरू सिकौं. And you will notice as we read through this psalm that there is a rhythm to the psalm, like a verse and a chorus and a verse and a chorus, like our songs today. अनि तपाईहरुले यो भजन पढ्दै गर्दाखेरि यो कुरा चाहिँ यसो याद पनि गर्नुपर्ने हुन्छ जसरी हामीले हाम्रो नेपाली भजनमा गाउँछौं अनि त्यहाँनेरि चाहिँ कोरस हुन्छ अनि त्यहाँनेरि अर्को भर्स अनि त्यहाँबाट फेरि कोरस हैन अनि विशेष गरी यो भजनहरुले लेखकहरुले पनि त्यसरी नै लेखेको हुँदछ र यहाँनेरि पनि हामी. So I'd like to have Pastor Narbu read verses 1 and 2 of Psalm 62. You can follow in your Bible. हुन्छ म यहाँहरुको निम्ति भजन संग्रह 62 को 1 र 2 पढिदिने छु. परमेश्वरको वचनमा यहाँ यसरी लेखिएको छ मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ उहाँबाट नै मेरो उद्धार आउँदछ उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ उहाँ मेरो किल्ला हुनुहुन्छ म कहिल्यै डर्ने छैन. So you notice it starts with it talks about our souls or our hearts or our spiritual lives. अनि यहाँनेरि यो भजनमा हामीले के कुरा भनिराखेको हामी पाउँदछौं भन्देखि यहाँ भजन लेखकले आफ्नो हृदयको कुराहरू गर्दैछ है उसले हृदयमा कुन चाहिँ कुराहरुमा चाहिँ म ध्यान दिन्छु भनेर भनिराखेको. And when we go through difficult times in our lives, it impacts our hearts and our souls. It impacts our spiritual life. अनि जब हामी गाह्रो अनि दुःखमा हुन्छौं अनि त्यो दुःख अनि त्यो गाह्रो परिस्थितिले धेरैचोटि हामीलाई यसरी असर गरेको हुन्छ ताकि ती कुराहरुमा हाम्रो सम्पूर्ण ध्यान मन गएको हुँदछ. So you'll notice that this psalm talks about our soul trusting or waiting and believing in God alone. अनि यहाँनेरि यही दुःख अनि गाह्रोको समयमा जब यो भजन लेखकले जुन तरिकाले लेख्दैछ अनि यहाँबाट हामी के बुझ्दछौं भन्देखि उ आफूले आफूलाई स्थिर गराउनको निम्ति उले चाहिँ परमेश्वरमा विश्राम गरेको छ लिएको छ र परमेश्वरमा पर्खिराखेको छ प्रभुमा भर परिराखेको. And I want you to notice that the word only, trusting God only, is repeated 2 times. अनि तपाईहरुले यहाँनेरि हेर्नु भयो भनेदेखि मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ भन्ने तरिकाले दुईचोटी यहाँ अभिव्यक्त गरिएको छ. Let me ask you, why is it important that we trust only in God during difficult times? अनि म यो समय साँच्चै नै यो गाह्रोको परिस्थितिमा परमेश्वरमा मात्र विश्राम लिनु उहाँमा मात्र साँच्चै नै भर पर्नु कति बिघ्न महत्त्वपूर्ण छ अनि त्यो कुरा चाहिँ म यहाँहरुको निम्ति राख्न चाहन्छु. Let me ask, what is it that makes God different than anybody or anything else in the world that we experience? अनि तपाईहरुलाई म यो सोध्न चाहन्छु ताकि परमेश्वरले हामीलाई के कुरा चाहिँ आज साँच्चै नै भिन्न बनाइदिनु भएको छ संसारमा अन्य कुराहरु भन्दा. Narbu, can you ask them to give some answers? Can you repeat once again that question? I'll just make them clear. Can you repeat the question once? What is it that makes God only worthy of our trust? How is he different than everybody or everything around us? परमेश्वर चाहिँ जुन जसमाथि हामीले विश्वास गरेका छौं अनि उहाँलाई मात्रै विश्वास गर्नु हैन उहाँ के चाहिँ त्यस्तो कुरा छ उहाँमा मात्रै हामीले विश्वास गर्नु ताकि अरु कुनै कुराहरु चाहिँ आज परमेश्वर जस्तो हुनुहुन्न है उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गर्ने आधारहरु चाहिँ हाम्रो निम्ति के छ. प्रश्न बुझ्नु भयो तपाईहरुले? यदि बुझ्नु भएन भने म फेरि अर्को तरिकाले बताउँछु. किन हामीले परमेश्वरलाई मात्रै विश्वास गर्ने? म तपाईहरुलाई अनम्युट राख्दिन्छु अनि त्यसपछि उत्तर दिनुहोस् है. John 3:16 एल्डरबाले भन्दै हुनुहुन्छ योहन्ना 3 को 16 13
तिनको स्वर हुन्छ अरूहरूले भनिदिनुहोस् त तपाईहरु किन आज परमेश्वरलाई विश्वास गरिराख्नु भएको छ किनकि अरूहरू चाहिँ सबै झुट्टाहरू अनि त्यसपछि तपाईको एउटा मात्र हाम्रो एक मात्र परमेश्वर पिता हुनुहुँदो रहेछ विश्वासिलो सत्यको बाटो देखाउने सत्यको मार्ग देखाउने अनि गलत कामहरूबाट छुटकारा दिने र अनि थाकेकाहरूलाई जुन नराम्रो बाटोमा गएर थाकेका अनि बाटो बिराएकाहरू हरेक गलत काम गर्नेहरूलाई साँच्चीको र सत्यको बाटो मार्ग देखाउने एउटा मात्रै परमेश्वर एक हुनुहुँदो रहेछ हामीले पछि आएर मात्रै उहाँलाई चिन्न सक्ने भयौँ अझै पनि उहाँको बारेमा हामी सिक्न जान्न खोज्दैछौँ हुन्छ हामी सबैजनाले आज पनि ताली बजाएर हाम्रो शङ्करज्यूलाई धन्यवाद दिउँ है Brother Shankar is newly baptized member, and he was answering like God is the only one who gave us the way of truth, and only through Him, we have it seems like we have a light, and many people who were in the darkness when they accept Christ and they got a new life, things they transformed. And only through Him for hope. That's the reason that and He is the only one. So all others are false. That's what we came to know. And when we are in Him, and then He gives new hope. Very good, very good. When we look at this psalm, the thing we notice is that only God is able. God never changes. हुन्छ हामीले यहाँनिर जब पढ्दै थियौँ ताकि परमेश्वरमाथि विश्वास गर्नुको कारण चाहिँ परमेश्वर चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ Notice the words used. It says God only is a rock. God only is a stronghold. God only is the only being or only thing that doesn't change in this life. अनि यहाँ दाउदले पनि उसले भनेको कुराहरुबाट के पाउँछ भन्दाखेरि परमेश्वर मात्रै यस्तो हुनुहुन्छ जो चाहिँ चट्टान जस्तै जसको मतलब उहाँ चाहिँ कुनै पनि कुराहरुले परिवर्तन आज हुनुहुने छैन अनि एकदमै भरोसा गर्नका निम्ति भर पर्नको निम्ति बलियो आधार जस्तै आज हाम्रो परमेश्वर हुनुहुन्छ Our world has changed radically in just a few weeks. Everything is different now, but God remains the same. He is a rock. He is a stronghold. अनि अहिले हामीले संसारलाई हेर्यौं भनेदेखि केही हप्ता अनि केही दिनहरुमा मात्र एउटा ठूलो परिवर्तनहरु आइराखेको छ है सबै कुराहरु चाहिँ एकदमै परिवर्तनहरु आइराखेको छ अनि जुन चाहिँ कुराहरुलाई हामीले हेर्यौं भनेदेखि यसले हामीलाई विभिन्न कुराहरु ल्याउँदछन् तर जब हामीले परमेश्वरलाई हेर्छौं भनेदेखि परमेश्वर चाहिँ कहिले पनि परिवर्तन नहुने एउटा चट्टान जस्तै हाम्रो विश्वासको आधार हुन् कहिले परिवर्तन हुन्न Jesus is the great I am. That means he is always the same and he never changes. अनि विशेष गरी यूहन्नामा त्यहाँ भनिए अनुसार जुन चाहिँ येशू म नै पुनरुत्थान हुनु म नै जीवन हुँ भनेकन जुन चाहिँ त्यो वाक्यांशहरु प्रयोग गर्नु भएको छ अनि साच्चै नै उहाँ चाहिँ एकदमै ठूलो महान म हुँ भन्ने एउटा व्यक्ति परमेश्वर हुनुहुन्छ ताकि उहाँ चाहिँ कहिले पनि अरु जस्तो परिवर्तन हुनुहुन्न So notice that as David writes this psalm, he says, I will not be greatly shaken because God is a rock. God is a stronghold. अनि यहाँनिर हामीले दाउदले जब यो भजन लेख्दै गर्दाखेरि उसले भन्दै गरेको उसको भित्र हृदयको अभिव्यक्त चाहिँ यसरी दिइरहेछ ताकि म चाहिँ कुनै पनि कुराले म हल्लिने छैन किनकि मेरो विश्वास अनि आदर भनेको चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन दाउदले भनिराखे That's also why we can't always trust in people because people often change a lot. अनि यही खालको जुन चाहिँ स्वभाव जब हामी मानिसहरूलाई हेर्दछौँ मानिसहरू है हिजोको दिन एउटा कुरा गरिराखेको हुन्छ तर अर्को दिन अर्कै ताकि उनीहरूको विचार सोचहरुमा यति बिघ्न परिवर्तनहरु आइराखेको हुन्छ त्यही भएको कारणले गर्दाखेरि दाउदले पनि भन्दछ ताकि
हामी मानिसमा होइन तर परमेश्वरमा भर पर्दछौँ किनकि परमेश्वर चाहिँ परिवर्तन नहुने। Have you ever been greatly shaken in an earthquake? तपाईहरुलाई अनुभव छ होला तपाईहरु साच्चै नै त्यो भुइँचालो आउँदाखेरि तपाईहरु हल्लिनु भयो कि भएन? तपाईहरु एकदमै डर अनि त्रासमा रहनु भयो कि भएन? You have. I remember not too many years ago, Nepal was shaken with an earthquake. It's not a good feeling, is it? तपाईहरुलाई मलाई थाहा छ ताकि केही वर्ष अगाडि नेपालमा एउटा ठुलो भुइँचालो गएको थियो अनि जुन चाहिँ भुइँचालोले सबै कुराहरुलाई चाहिँ उथलपुथल बनाएका थिए अनि त्यो साँच्चै नै त्यति सजिलो थिएन एकदमै कष्टप्रद थियो नि हैन र? We had an earthquake here many years ago and we grabbed our kids and ran out of the house thinking the whole house was going to fall down. केही समय अगाडि नै यो इलाकामा पनि एउटा भुइँचालो गएको थियो। जब भुइँचालो गयो ताकि हामी डरायौं अनि हाम्रो छोराछोरीहरुलाई च्याप्प समातेर हामी सबै भागेका थियौं ताकि घर ढलेर नखिचोस् भनिकन। But even in times like that, God is a rock. God is a stronghold. We can trust him when everything around us changes. यदि सबै कुराहरु त्यस्तै उथलपुथल भएर त्यस्तो अवस्थामा भए तापनि हामीले विश्वास गरेको परमेश्वर चाहिँ एकदमै दरिलो चट्टान जस्तै परमेश्वर हुनुहुन्छ जहाँ चाहिँ हामीले एकदमै ढुक्क साथ सहारा लिन सक्छौं। So in the beginning of this verse 1, it talks about waiting in silence or waiting calmly, waiting as you rest in the Lord. अनि यो भजनको पहिलोमा दुईटा कुरा त्यहाँ दुईचोटी दोहोर्याइएको छ अनि त्यो दुईटै कुराले के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरमा म विश्राम पाउँदछु जसको मतलब एकदमै निडरता साथ परमेश्वरमा नै आज साँच्चै नै आफैलाई समर्पण गरेर अनि उहाँमा पर्खिनु उहाँले जे गर्नुहुन्छ त्यो गर्न दिनु भन्ने कुराहरु चाहिँ हामी यहाँ पाउँदछौँ। So when everything around us is changing, we can be calm and we can rest and we can be silent as we trust God. अनि हामी वरिपरि भएको जति पनि कुराहरु छन् जुन चाहिँ एकदमै परिवर्तनशील छ जुन चाहिँ हावाहुरीले धेरै कुराहरुलाई यताउता गरिराखेको हुन सक्दछन् तर त्यस्तो परिस्थिति जब आउँदछ तर हामी यदि परमेश्वरमा चाहिँ आड अनि भरोसा लिकन यदि हामी उहाँमा चाहिँ हामी अङ्गालो मार्छौं भनेदेखि उहाँमा चाहिँ आज हामी त्यहाँमाथि चाहिँ हामी विश्राम लिन्छौं भनेदेखि त्यसले चाहिँ हामीलाई एउटा सुरक्षाको अनुभूति दिँदछ अनि शान्ति पनि आज हामी। This is also repeated in Psalm 46 where it says, "Be still and know that I am God." अनि यस्तै तरिकाले 46 पदमा पनि हामीले 46 भजनसँग 46 मा पनि पाउँदछौं अनि त्यहाँनिर पनि भन्दछ ताकि हाम्रो परम प्रभु हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ संकटमा सधैँ हाजिर रहनलाई सहायता गर्ने उहाँमा नै स्थिर रह भनेर त्यहाँ भनिएको छ। I want to move on to verse 3 and 4. If Pastor Nabu could read verse 3 and 4 of Psalm 62. यहाँ भजनसँग 62को 3 र 4 पदमा यहाँ यसरी लेखेको छ, एकजना मानिसमाथि कहिलेसम्म तिमीहरू आक्रमण गरी बस्छौ? ढल्न लागेको पर्खाल र कमजोर बार जस्तै भएको त्यस मानिसलाई के तिमीहरू सधैँ मिलेर ढाल्छौ? त्यसको उच्च स्थानबाट त्यसलाई खसाल्नलाई तिनीहरूले दृढ विचार गरेका छन्। तिनीहरू असत्यतामा प्रसन्न रहन्छन्। तिनीहरू मुखले त आशीर्वाद दिन्छन् तर मनमा तिनीहरू श्राप छन्। These verses tell us one reason why David needed to trust in God. अनि यहाँनिर हामीले यो दुईटा पदहरूलाई हेर्दाखेरि चाहिँ दाउदलाई विशेष गरी परमेश्वरमा भर पर्नुपर्ने एउटा कारण चाहिँ हामीले यहाँ पाउँदछौँ। There were many people in David's life that he could not trust. अनि त्यहाँ दाउदको वरिपरि धेरै त्यस्ता मानिसहरू थिए जुन मानिसहरूमा सायद उसले भर परेर कतिवटा योजनाहरू बनाएको थियो होला तर तिनीहरूबाट धोका मात्रै होइन तर तिनीहरूले नै उहाँको कुरा काट्ने हरेक कुराहरू गरेको कारणले गर्दाखेरि होला आज तिनीहरूमा दाउद भरोसा गर्न सकिराखेको थियो। People all around him were trying to kill him, even the King Saul. अनि यहाँनिर जो मानिसहरू उसका वरिपरि थिए कतिजनाले उमाथि षड्यन्त्र गरिकन उसलाई मार्न खोजिराखेको थियो। Even his son rebelled and tried to have him killed. अनि उसको आफ्नै छोराले पनि
उसलाई षड्यन्त्र गरिकन उसलाई दाउदलाई मार्न खोजिराखेको थियो। Even some of the generals and the warriors around him kept trying to threaten his life. अनि त्यो बेलाका जति पनि ती प्रहरी प्रमुख सेना प्रमुखहरू जो थिए वरिपरि उसैको अधीनमा रहने ती व्यक्तिहरू समेतले पनि आफ्नै राजाको विरुद्धमा षड्यन्त्र गर्दै चुनौतीहरू दिइराखेको थियो। So David found great comfort and trust in the one that he could always trust because God never changes. जब मानिसहरूलाई हेर्दा एकदम यस्तो असुरक्षित जुन चाहिँ अवस्थामा जब उसले पाउँदथ्यो तर ती मानिसहरूबाट उसले एउटा सुरक्षाको अनुभूति नगर्दा जब उसले त्यतिखेर चाहिँ परमेश्वरतर्फ आफ्नो आँखा उठाउँथ्यो ताकि परमेश्वरमा मात्रै उहाँले चाहिँ शान्ति अनि सुरक्षा पाउँदथ्यो। All of us have people in our lives that have disappointed us and even threatened us. Some of you, it's been your own family, I know. अनि कतिचोटि आज हाम्रो वरिपरि भएका मानिसहरू जति पनि छन् अनि ती मानिसहरूले कतिचोटि हामीलाई निराश बनाउँदछ, कतिचोटि हामीलाई हताश बनाउँदछ र यस्ता मानिसहरूलाई हेर्ने हो भनेदेखि कतिपय हाम्रै परिवारभित्रै पनि हुन सक्दछन् जसले चाहिँ कतिचोटि आज हामीलाई निराश बनाउँछ। It is in times like that you must trust in God because He will never let you down. अनि हामी यस्ता कुराहरूको कारणले गर्दाखेरि कतिचोटि हामी निराश हुन्छौँ, विचलित हुन्छौँ, तर यस्तो बेलामा हामी ती कुराहरू एउटा पर्खिनुको अलावा हामीले चाहिँ परमेश्वरमा आज हामी भर पर्ने, परमेश्वरमा विश्राम लिने गर्नुपर्दछ किनकि उहाँ चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर। And I want you to notice the qualities of these people. It says they delight in telling lies. अनि यी जसले हाम्रो हृदय फटाउने, हामीलाई चित्त दुखाउने, हामीले निराश बनाउने मानिसहरूको व्यवहार स्वभाव चाहिँ कस्तो हुन्छन् भन्दाखेरि चाहिँ तिनीहरूले कुरा काट्ने। It says they would bless you with their mouth, but in their heart they would curse you. अनि त्यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ मुखमा राम राम हैन मुख एकदमै मुखमा राम राम बगलीमा छुरा भनेर नेपालीमा भनेको जस्तै अनि मुखले चाहिँ हामीलाई एकदम राम्रो कुराहरू गरिरहेको हुन्छ तर हृदयमा चाहिँ हामी प्रति उनीहरूको एकदमै कटुवटा कुराहरू हुन सक्दछ। And when this happened to David, it says that he felt like a leaning wall or a fence that was just about to fall over. That's how much it hurt him. अनि यो यस्तो खालका स्वभाव भएका मानिसहरूमा जब भर परेर केही कुराहरू गर्नु भनेको चाहिँ एउटा वाल माथि एउटा भित्ता माथि भर पर्नु जस्तो हो जुन चाहिँ एकछिन पछाडि त्यो भत्केर जाँदछ। All of us have felt like that. I know that you have felt like that, very weak, like all these insults and this rejection is too much to bear. अनि कतिचोटि आज हामीले पनि हामी कतिजना हाम्रो समूह हामी मानिसहरूको समूहमा हुँदछौँ तर हाम्रो जीवन यापन गर्दै जाँदाखेरि कतिचोटि हाम्रो कुरा मिल्दैन अनि कतिपल्ट हामीलाई त्यसरी निराशहरू आउँदाखेरि हामीले पनि यस्तै खालको अनुभूति गर्छौँ हैन र। And none of us likes to feel weak and vulnerable and like we can't last any longer. Nobody likes to feel like that. अनि हामी यस्तै परिस्थितिमा भएर गइरहँदाखेरि अब यो चाहिँ धेरै साह्रो धेरै लामोसम्म रहँदैन सायद यो नै अन्त्य होला जस्तो खालको अनुभूति हुन्छ। But when we feel like that, that's when we can know how strong God is because He is our strength during those times. हामीले आशा अनि भरोसा गरेका मानिसहरूसँग रहँदाखेरि जब हामी आफूलाई त्यसरी कमजोर पाउँदछौँ तर त्यो बेला चाहिँ सबैभन्दा ठुलो अवसर हो ताकि हामीले विश्वास गरेको परमेश्वर चाहिँ कति आज साँच्चै नै भरोसा योग्य एउटा चट्टान जस्तै हुनुहुन्छ जो चाहिँ कुनै पनि परिस्थितिमा हल्लिनुहुन्न। The Apostle Paul in the New Testament also had times when he felt very, very weak. अनि तपाईहरुले पावल प्रेरित जुन चाहिँ नयाँ नियम हामी पाउँदछौँ अनि जुन व्यक्तिले जसरी परमेश्वरको सेवा गरेको थियो अनि उसको जीवनमा पनि धेरै उतार चढावहरू आएका थिए जुन बेलामा उ चाहिँ एकदमै आफैलाई कमजोर पाएको थियो। And for the Apostle Paul, he was weak physically. He had some sort of physical problem that made him very weak and he didn't like it. अनि तपाईले हेर्नु भयो भनेदेखि त्यो पावलको उसको जीवनमा एउटा यस्तो खालको समस्या थियो, उ रोगी थियो ताकि त्यो कुराको कारणले गर्दाखेरि उ धेरैचोटि निराश अनि त्यो कुराले गर्दाखेरि चाहिँ उ जहिले पनि कतिवटा चाहेको कुरा गर्न नसक्ने अवस्थामा थियो। But here's what the Apostle Paul learned and here's what David learned.
when we are weak, that's when God is strong in us. अनि त्यही ती पावलले पनि जब ऊ आफैले आफैलाई हरेक तरिकाले एकदमै कमजोर पाउँदथ्यो अनि उसले भनेको छ ताकि जब हामी कमजोर हुँदछौँ तर परमेश्वर चाहिँ हाम्रो एकदमै बलियो परमेश्वर जसको अनुग्रह चाहिँ हाम्रो निम्ति प्रशस्त छ भनेर जसरी पावलले भनेको थियो अनि दाउदले पनि जब जब हामी कमजोर हुन्छौँ तर परमेश्वर चाहिँ हाम्रो निम्ति बलियो एउटा चट्टान जस्तै होइदिनु हुँदछ. So the Apostle Paul wrote in 2 Corinthians 12 that God's power is made known in weak people. When we feel weak, we're weak vessels. अनि हामीले दोस्रो कोरिन्थी 12 अध्यायमा त्यहाँ पास्टर पावलले भनेको कुरालाई हेर्यौं भनेदेखि जुन चाहिँ हामी आफैलाई हेर्दछौं अनि जब हामी कमजोर पाउँदछौं तर हाम्रो कमजोरितालाई नै परमेश्वरले चाहिँ एउटा शक्तिमा परिवर्तन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ. So the Apostle Paul says, I am content to be weak physically so that I can be strong spiritually by God. अनि यहाँनिर पास्टर पावल जब ऊ बिरामी अनि उसँग एउटा त्यस्तो रोगहरू थियो जसले उसलाई जहिले पनि शिथिल बनाउन खोज्दथ्यो अनि त्यो बेलामा भन्दछ यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुशी साथ गर्व गर्नेछु भनिकन पास्टर पावलले भनेको छ. King David felt like a weak fence, but he knew his God was a strong rock. अनि जब दाउद आफैले यस्तो पाउँदथ्यो ताकि ऊ चाहिँ एउटा कमजोर बार जस्तै ताकि त्यसलाई चाहिँ मानिसहरूले भत्काउन खोज्दछ ढाल्न खोज्दछ तर जब परमेश्वरलाई चाहिँ उसले विचार गर्दथ्यो तर ऊ त एउटा कमजोर बार जस्तो नभइकन ऊ त एउटा चट्टानको रूपमा चाहिँ परमेश्वरलाई उसले पाउँदथ्यो. So if you feel weak right now, I know I feel weak because of all these things. That's when Jesus Christ's strength is made known in us now. अनि तपाईहरु यदि यसरी नै कमजोर यो बेलामा महसुस गरिराख्नु भएको छ मैले पनि यसरी नै गरिराखेको छु सबै संसारलाई हेर्दाखेरि तर हामीले वचनबाट पाएको उत्साह चाहिँ यही हो ताकि जब हामी यो परिस्थितिमा हामी हुँदछौं अनि यो बेलामा चाहिँ हामीले परमेश्वरमा शरण लिनुपर्छ. And that's what the world needs to see because they don't have any strength. All they have is their physical weakness and their spiritual weakness. They need to see the power of God in us. अनि अहिले संसार जुन मानिसहरूले जति पनि कुराहरुमा आशा अनि भरोसा राखिराखेको थियो तर ती सबै कुराहरु चाहिँ यसरी कमजोर भइराखेका छन्. धेरै जना मानिसहरू चाहिँ निराश छन् तर तिनीहरूले हामीले आशा गरेको परमेश्वरमा जसरी हामीले भर परेका छौं अनि ती कुराहरु चाहिँ यो बेलामा देखिनु परेको छ उनीहरुले ती कुरालाई देख्नु. आमेन. Pastor Narbu, can you read verse 5? म तपाईहरुको निम्ति 5 पद पढिदिने छु. त्यहाँनेरि यसरी लेखेको छ हे मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर मेरो आशा उहाँबाटै आउँछ. Do you notice that is almost just like verse 1? तपाईहरुले यसलाई यसरी ध्यान दिएर हेर्नुहोस् त यो एउटा गीत हो ताकि यो एउटा कोरस जस्तै माथि एक पदमा जस्तो लेखेको छ अनि त्यही कुरा चाहिँ यहाँ दोहोर्याएको जस्तो हामी देख्छौं हैन र. Why does David repeat this thing again in the same way? अनि यही एउटै कुरा किन दाउदले बारम्बार दोहोर्याइराखेको छ त? He needed to remind himself as he wrote this song that only God was his rock, so he repeated it over and over. दाउद आफै जुन एकदमै यस्तो संकटको घडीमा थियो ताकि उसले ती सबै कुरालाई ध्यान दिँदा ऊ एकदमै विचलित हुन्थ्यो तर ऊ आफैलाई सम्झाइराख्नु परेको छ ताकि परमेश्वर मात्रै एउटा उद्धार एउटा चट्टान हुनुहुन्छ उद्धारक हुनुहुन्छ ताकि ऊ आफैले त्यसरी सम्झाइराख्नु पर्ने थियो अनि त्यही कारणले गर्दा यहाँ त्यही कुरालाई दोहोर्याइराखेको हामी पाउँछौँ. This is an important lesson we learn from David. We need to repeat these truths to ourselves and to one another so we can be strong. अनि दाउदबाट हामीले यहाँबाट सिक्ने कुरा चाहिँ यही हो ताकि जुन हामीले विश्वास गरेको सत्य जो प्रभु हुनुहुन्छ जो चट्टान जस्तै अनि जुन चाहिँ कहिले पनि परिवर्तन नहुने कुराहरू हो अनि त्यो कुरामा जसरी हामी विश्वास गर्दछौं तर त्यो विश्वासलाई चाहिँ हामीले बारम्बार हामी आफैलाई सम्झाइराख्नु पर्ने हामीलाई बुझाइराख्नु पर्ने दोहोर्याइराख्नु पर्ने कुराहरू. It's easy for our minds to drift from what we know to be true during hard times. That's why we must repeat truth to ourselves as David did.
अनि जब हामी एउटा सङ्कटको घडीमा हामी हुँदछौँ ताकि ती कुराहरूले हामीलाई सजिलैसित विचलित बनाएर हाम्रो हृदय अनि मस्तिष्कहरूलाई ती कुराहरूले चाहिँ एकदमै यताउता बनाउन सक्दछ। तर त्यो बेलामा हामी आफूलाई स्थिर गराउनको निम्ति दाउदले जस्तै जुन कुरामा हाम्रो विश्वास छ र जुन सत्य हो अनि ती कुराहरू चाहिँ हामीले बारम्बार दोहोऱ्याइरहनु पर्छ। This is part of what it means to meditate on God's word in our minds, to repeat it over and over again so that it remains clear in our minds. अनि यो परमेश्वरको यी प्रतिज्ञाका कुराहरू जुन चाहिँ उहाँको सत्यताका कुराहरू हुन्, जुन चाहिँ हामीले दोहोऱ्याइरहनुको अर्थ यसलाई चाहिँ हामीले मनन गर्नु, ध्यान दिनु हो, ताकि जुन चाहिँ कुरालाई चाहिँ हामीले हाम्रो हृदयमा रहिरहन दिनु अनि त्यसलाई राखिराख्नु निम्ति हामीले मनन गर्नु। But I want you to notice something different when he repeats that. His faith gets stronger. अनि जब यो यसरी दोहोऱ्याइरहँदाखेरि यसले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ जुन कुरामा हामीले विश्वास गरेका छौँ तर त्यही विश्वास गरेको कुरामा ध्यान दिने, हामीलाई बलियो बनाउने काम गर्दछ। In verse 1 he said, I shall not be greatly shaken, but in verse 5 he says, I shall not be shaken at all. अनि यहाँनिर एक पदमा भने अनुसार म कुनै पनि कुराले चाहिँ म हलिने छुइनँ भन्ने तरिकाले भनेको हामी पाउँदछौँ। अनि 5 पदमा गएर अझै त्यसलाई दरिलो तरिकाले उहाँले भन्नुहुँदछ ताकि मेरो आशा चाहिँ उहाँबाटै आउँछ, म कुनै पनि तरिकाले हलिने छैन। So when we repeat these truths, the Spirit of God increases our faith because the Word of God and the truth of God is being set in our minds. अनि जुन चाहिँ परमेश्वर हामीले जुन सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ हो, अनि जुन चाहिँ कुरा अहिले हामीले हाम्रो दिमागमा बसेको हुन्छ र त्यही कुरालाई हामी दोहोऱ्याइरहँदाखेरि त्यसले चाहिँ हामीलाई झन बिघ्न परमेश्वरमा भर पर्ने एउटा विश्वास हामीलाई बढाएर लाँदछ। Let's move on to verse 7. We see something else that David does with this truth of trusting God. अनि 7 पदलाई हेरौँ, त्यहाँनिर भनिएको छ मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ, मेरो शक्तिशाली चट्टान र मेरो सरल स्थान परमेश्वर नै हुनुहुन्छ। आमेन। So you need to read verse 7 and 8, Pastor Narbu. 8 पदमा यहाँ यसरी लेखिएको छ, हे मानिस हो सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रा सरल स्थान हुनुहुन्छ। Amen. Notice that in verse 8 he's now encouraging other people to trust in God as a rock. अनि दाउदले जब आफ्नै परिस्थितिमा उसले जे जति कुराहरू गरिराखेको थियो अनि अब आएर यहाँनिर दाउदले अरू मानिसहरूलाई पनि सम्झाइराखेको हामीले पाउँदछौँ ताकि उहाँले भन्नुहुन्छ सब समय उहाँमा नै भरोसा गर, हे मानिस हो भनेर हामी भनेको पाउँदछौँ। Notice verse 8 ends with God as a refuge for us together, not just David individually, it's us together. अनि दाउदले ती मानिसहरूलाई यसरी भनिराखेको छ ताकि उसले आफ्नैमा मेरो परमेश्वर म उहाँमा सरल स्थान लिन्छु मात्र भनेका छैन, ताकि परमेश्वर चाहिँ आज धेरै सबैजनाको सरल स्थान हुनुहुन्छ, त्यसकारण अरूहरूलाई पनि त्यहाँनिर समावेश गरेको हामी पाउँछौँ। When we find our strength in God in hard times, we must share that with our brothers and sisters who have their hard times also. अनि दाउदले जस्तै जब हामीले साँच्चै नै परमेश्वरमा नै जब हामी भर पर्दछौँ र हामीले उहाँमा नै शरण स्थान जब हामीले प्रभुमा नै पाउँदछौँ ताकि त्यहाँबाट मिलेको शान्ति अनि आनन्द ढुक्कपन जुन कुराहरू छ अनि त्यो कुराहरू चाहिँ दाउदले जस्तै हामीले अरूहरूलाई पनि बाँड्ने गर्नुपर्दछ ताकि ती अरूहरूलाई पनि त्यही शान्ति अनि आनन्द मिलोस्। Hebrews 10:25 reminds us that we must meet together to give each other courage and strength by our gathering together. This is important. अनि हामीले हिब्रू 10:25 पदमा हेर्यौं भनेदेखि त्यहाँनिर भनिएको छ, एकचोटि दिलु भाइले यहाँबाट वचन बाँड्नु भएको थियो, कति जनाको संगतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौं, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ भनेर त्यहाँनिर भनिएको छ। अनि हामीले यसरी एकले अर्कालाई
हामीले उत्साह दिन सक्छौँ। I love that we can meet together like this. I am greatly encouraged. I am strengthened because you are meeting with me. अनि म यसरी तपाईहरुसँग जसरी भेट गरिराखेको छु अनि यो चाहिँ मलाई एकदमै मन पर्छ। अनि जब हामी यसरी एकअर्कासँग भेट हुँदछौँ ताकि एकअर्काको कारणले गर्दाखेरि चाहिँ हामीलाई ठुलो उत्साह मिल्दछ अनि मैले तपाईहरु पनि त्यही गरिराख्नु। Thank you for strengthening me because you met with me today. अनि तपाईहरुले आज मलाई यसरी भेट गर्ने मौका दिकन जसरी मलाई उत्साह दिनु भएको छ, बलियो बनाइदिनु भएको छ, त्यसको निम्ति म तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु। When we started live streaming our Sunday service when we couldn't meet, I was greatly encouraged when some of you met with us in our Sunday morning service. अनि उहाँहरुले यो आइतबार बिहान जुन संगति गरिराख्नु भएको थियो तर अब सबैजना मण्डलीमा भेला हुन नसक्ने भइसकेपछि उहाँहरुले चाहिँ लाइभ जुन सेवाहरु चाहिँ विशेष गरी भिडियो युट्युबहरुद्वारा दिन थाल्नु भयो। अनि त्यो बेलामा विशेष गरी हामी नेपालबाट पनि कतिजनाले सहभागी हुन थाल्यो अनि त्यो कुराहरु सुन्दाखेरि चाहिँ मलाई ठुलो उत्साह मिलिरहेको। Our church family finds great strength when we have time with you and when you share your hard times with us. We are strengthened because you're strong. जब हामी यसरी एकैसाथ भइकन हामीले आफ्ना मनका कुराहरु चाहिँ जब हामीले एका दोस्रोमा हामी बाँड्ने गर्दछौं अनि हाम्रो हरेक कुराहरु अनि त्यसले चाहिँ हामीले एकअर्कालाई ठुलो उत्साहहरु मिल्दछ। So I want to have Pastor Narbu read verses 9 through 12 to the end of the psalm. म यो 62 को 9 देखि 12 सम्म यहाँहरुको निम्ति पढिदिने छु। निम्न स्तरका मानिसहरु एक मुठी सास मात्र हुन्, उच्च स्तरका चाहिँ भ्रम मात्र हुन्। तराजुमा तिनीहरु जोखिँदा हलुका हुन्छन्, तिनीहरु दुवै एक मुठी सास मात्र हुन्। दुध्ने काममा भर नपर, चोरेको सामानमा अभिमान नगर, तिम्रा धन सम्पत्ति बढ्यो भने त्यसमा आफ्नो हृदय नलगाऊ। परमेश्वरले एउटा कुरा बोल्नु भएको छ, मैले दुई कुरा सुनेको छु कि हे परमेश्वर तपाई बलियो हुनुहुन्छ र हे परम प्रभु तपाई प्रेमी हुनुहुन्छ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाई दिनुहुन्छ। आमेन। Notice that it contrasts in these verses the people and situations around us and the character of God. अनि यहाँनेरि दुईटा कुरामा यहाँ दाउदले चाहिँ विशेष गरी तुलना गरेको छ। अनि जुन मानिसहरु जसले चाहिँ संसारमा भएका कतिवटा कुराहरुमा भर पर्दछन् तर त्यस्ता व्यक्ति जसले चाहिँ परमेश्वरमा भर पर्दछ ती बीचमा हुने फरकका कुराहरुलाई चाहिँ यहाँनेरि दाउदले देखाइदिन खोजेको छ। Notice that it says that men that are evil, they're light and they don't last. They're like अनि मानिसहरु भने चाहिँ यस्ता चीज हुन् जुन चाहिँ एक मुठी एउटा सास मात्र हुन् जसमा कुनै बल अनि कुनै दम छैन ताकि त्यो चाहिँ एउटा भ्रम मात्र हो भनेर दाउदले भन्दछ। It even tells us there that if our physical situation like riches increased, we shouldn't set our heart upon those because those also can go away very quickly. अनि यहाँबाट भनिएको कुराहरुबाट हामीले यो कुरा पनि बुझिरहेका छौं ताकि हामीले कतिचोटी हामीले सांसारिक या शारीरिक कुराहरुमा एकदमै राम्रो भएर गएको छ, उन्नति भएर गएको छ, प्रगति भएर गएको छ, हामी स्वस्थ छौं तर योबाट हामीलाई सिकाएको शिक्षा कि हामीले कहिले पनि त्यस्तो कुराहरुमा भर पर्नु हुँदैन किनकि त्यो एक दिन नाश भएर जाने कुराहरु हुन्। Again, I think David is reflecting on his life and people and situations and how everything has changed and he learned that he could only trust in God. अनि दाउदको सन्दर्भमा हामीले कुरा गर्ने हो भनेदेखि सायद दाउदले पनि कतिचोटी कतिजना मानिसहरु सँगसँगै रहेर कतिवटा कुराहरु गरिराखेको थियो होला तर जब उसले भर परेका ती मानिसहरु जुन एकपछि अर्को पतन हुँदै या पतित पार्ने काममा लाग्दै गयो र उसले कमाएका धन सम्पत्तिहरुमा पनि कतिवटा कुराहरु उसले भर परेको थियो तर ती सबै कुरा जसले साथ नदिँदा अनि अब अन्तिममा आइकन उ आफैले यो सत्यलाई स्वीकारेको जस्तो आज हामीले देख्दछौं। And then he ends in verse 11 and 12 by saying three very important truths about this God that he is trusting in. अनि यी सबै कुराहरुको माझमा सबैभन्दा महत्त्वपूर्ण गर्नुपर्ने कुरा चाहिँ के हो जुन चाहिँ कुरा दाउदले 11 र 12 पदमा भन्न छ ताकि त्यो चाहिँ हो परमेश्वरमा भर पर, परमेश्वरमा अझ निर्भर गर भनेको। First he says that the power
belongs to God. He is all powerful. All power comes from Him. अनि यहाँनिर 11 मा भने अनुसार परमेश्वरले नै एउटा कुरा बोल्नु भएको छ। मैले दुई कुरा सुनेको छु कि परमेश्वर तपाईं बलियो हुनुहुन्छ ताकि सबै शक्ति सबै बलको स्रोत उहाँ नै हुनुहुन्छ। This world is full of people who are very powerful, but God has all power. अनि हामीले पनि हाम्रो संसारमा हेर्यौं भनेदेखि त्यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिहरूसँग कतिवटा पहुँचहरू छ, कतिवटा कुराहरू छन्, देखिँदाखेरि हो उनीहरू शक्तिशाली जस्तो देखिएला, तर ती सबै नाश भएर जाने चिज हुन्। तर यी सबैभन्दा पनि माथि परमेश्वरलाई हेर्यौं भनेदेखि उहाँ चाहिँ एकदमै बलियो शक्तिशाली हुनुहुन्छ। The book of Romans reminds us that even the power of government is in place because of God's power. अनि हामीले विशेष गरी रोमीको पत्रमा तपाईँ हामीले हेर्यौं भनेदेखि त्यहाँनिर दाउद के भन्छ पावलले लेखेको छ ताकि जति पनि सरकारी ओहदामा बस्ने उच्च ओहदामा बस्ने ती सरकारी अख्तियारवालाहरू हुन्, ती उनीहरूले चलाउने अधिकार पनि ती परमेश्वरबाट आएको। So that I know in Nepal the government there seems to have its power that is oftentimes against you. अनि अब अहिले हामीले नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि नेपालको जति पनि सरकारी ओहदामा जुन अख्तियारवालाहरू छन् अनि उनीहरूले त्यो जुन चाहिँ पाएको अधिकारहरू जसरी प्रयोग गरेको छ देखिँदाखेरि हामी ईसाईहरूको विरुद्धमा छ जस्तो देखिन्छ, हैन र? But you have all the power in God even when the government is against you. तर हामीलाई यदि सरकारबाटै त्यो विरोध र सरकारबाट नै हामीलाई सहयोग आज प्राप्त नभए तापनि आज त्योभन्दा पनि शक्तिशाली जुन परमेश्वर चाहिँ हुनुहुन्छ जो चाहिँ हाम्रो साथमा हुनुहुन्छ। Then David points out that God, his God, is loving and merciful in verse 12. अनि 12 पदमा आइकन जब दाउदले परमेश्वरलाई हेर्दछ अनि परमेश्वर मात्रै उहाँले चाहिँ एकदमै प्रेमी पाउनुहुन्छ, एकदमै दयालु पाउनुहुन्छ। He has all the power, but he also is very compassionate towards those who are weak. अनि जब परमेश्वरलाई दाउदले देख्दछ ताकि दाउद नै सबैभन्दा शक्तिशाली परमेश्वरलाई आज देख्दछ अनि उहाँ त्यही परमेश्वर जो चाहिँ एकदमै दयालु अनि कृपा गर्नुहुने परमेश्वर पनि उसले पाउँदछ जो चाहिँ कमजोरहरूको निम्ति। He does not despise or look down on people who are weak. He loves them and he makes his power known in them. अनि दाउदले देखे अनुसार जुन परमेश्वरको स्वभाव चाहिँ यस्तो छ ताकि कमजोरहरूलाई उहाँले चाहिँ इन्कार गर्नुहुन्न, तर जुन कमजोरहरू छन् जसलाई जो शरण लिन आउँदछन् अनि उनीहरूलाई एकदमै अङ्कमाल गर्ने परमेश्वर जस्तो आज दाउदले पाउँदछ। I love the book of Isaiah chapter 42 where it says this. It says a bruised reed he will not break. अनि हामीले यशाया 12:42 मा हेर्यौं भनेदेखि त्यहाँनिर पनि छ chapter 42 verse. I think it's verse 10. I don't have that written down. हुन्छ यहाँनिर 10 पदमा छ ताकि उहाँको प्रशंसा पल्लो छेउबाट गरे हे समुद्र यात्रा गर्ने त्यसको सारा थोक टापुमा दिनको बासिन्दा हो भनेर भनेको छ। It says that a dimly burning wick God does not extinguish. अनि यहाँनिर भनेको छ ताकि विशेष गरी 42 मा मैले पद भेटाइन तर जो सबै परिस्थितिमा चाहिँ उहाँ एकदमै बलियो हुनुहुन्छ भनिकन। So we can trust that God's power will be used in ways that will help us when we are weak. He does not despise our weakness. अनि जब जब हामी कमजोर हुँदछौँ तर हामीले भरोसा गरेको परमेश्वर चाहिँ जो एकदमै शक्तिशाली हुनुहुन्छ अनि जसको शक्तिलाई चाहिँ हामीले प्रयोग गर्न सक्दछौँ र त्यो शक्तिले हामीलाई कहिले पनि लाजमा पर्न दिने छैन। त्यो 42 को 17 पदमा तपाईले। And then he ends with a very powerful truth that God alone is the one that can judge rightly. अनि यहाँ यो पदमा हामीले यो पनि पाउँदछौँ ताकि परमेश्वर मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ उचित न्याय गर्नुहुनेछ। In this world sometimes it feels like evil men, evil people get away with things they do that are evil. अनि कचोटि हामीले संसारमा हेर्दछौँ ताकि ती
त्यस्ता ठाउँहरुमा हुने मानिसहरु यस्ता छन् जुन चाहिँ एकदमै दुष्ट छन् र तिनै कुराहरु प्राप्त गर्नको लागि उनीहरुले कतिवटा गलत कुराहरु गरिराखे हामी पाउँदछौँ। But we can trust that God will recompense a man at the right time. Sorry, net when, but anyway, परमेश्वरले हामीलाई यसरी आशिष दिनुभएको जो परमेश्वर हुनुहुन्छ ताकि उहाँ चाहिँ न्याय गर्नुहुने प्रभु पनि हुनुहुन्छ ताकि दुष्टहरूको न्याय चाहिँ उहाँले एक दिन लिनु नै हुनेछ। We can always trust God to judge at the right time, at the right way, at all times. अनि हामीले चाहिँ परमेश्वरसँग यसरी पनि हामीले भर पर्नुपर्ने हुन्छ ताकि ती दुष्ट मानिसहरूले गरेका हरेक कुराहरू देख्दा हामी एकदमै बेचैन हुन्छौँ होला, तर हामीले विश्वास गरेको परमेश्वर नै यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ उहाँले उचित समयमा ती सबै कुराहरूको लेखा लिनुहुनेछ, न्याय गर्नुहुनेछ। We're reminded of this in Romans chapter 12 verses 17 through 20. Pastor Narbu, if you can read that. So Romans 12 17 18 19 I guess. हुन्छ म तपाईहरुलाई रोमी 12 को 17 देखि पढेर सुनाइदिने छु। यहाँनिर यसरी लेखेको छ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरुको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो र म नै बदला लिनेछु, परम प्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पियानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको बुङ्रो थुपार्नेछौ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित भनेर भन्ने। Caleb, it's so good to see you on the screen. So this is a wonderful psalm for us at a time like this when we're feeling very weak. It reminds us to trust God. अनि यो भजन सङ्ग्रहको पुस्तक चाहिँ अनि यस्तै परिस्थिति यस्तै समयमा अनि जब हामी कमजोर हुन्छौँ, जब हामी एकदमै निर्बल हुन्छौँ, यो बेला चाहिँ यो भजन सङ्ग्रहले हामीलाई एकदमै धेरै उत्साह दिन्छ। So if I lit a candle and I held it up right here right now, it wouldn't seem very bright because there's still light around me. अनि हामीले एउटा सानो मोमबत्तीलाई हामीले एउटा टेबलमा राख्यौं भने त्यसले धेरै उज्यालो नदिए तापनि त्यहाँनिर हामीले उज्यालो देख्दछौं। But if I kept holding this candle when the sun went down and if I turned the light off above me, all you would see is the candle because it would shine brightly. तर जब त्यो सूर्य अस्त आउँदछ तर त्यही सानो क्यान्डलले पनि के गर्दछ हामीलाई ज्योति दिन्छ अनि हामीलाई उज्यालो हामीलाई देखाउँदछ। So don't worry about the darkness, just allow the power of God to shine through you for other people to see. त्यसैले म तपाईलाई उत्साह दिन चाहन्छु, अन्धकारदेखि नडराउनुस् तर ज्योतिमाथि भरोसा गर्नुस् जसले तपाई अनि हामीलाई शक्ति दिनुहुन्छ। I want you all to know that our church loves you and we pray for you daily. अनि म तपाईलाई यही उत्साह दिन चाहन्छु अनि हामी टाढा भए तापनि हाम्रो मण्डलीले चाहिँ तपाईहरुलाई एकदमै प्रेम गर्दछ अनि तपाईहरुको निम्ति दैनिक हामी प्रार्थनामा याद गरिरहेका छौं। We were disappointed that we couldn't come to spend time with you, but we still plan to come again. हामी अलिकति निराश छौं किनकि यो वर्ष तपाईहरुलाई भेट्नलाई हामी आउन सकिनौं, तर पनि हामी प्रार्थना गर्दछौं आउँदो दिनहरुमा आउँदो वर्षमा हामी फेरि तपाईहरुलाई भेट्न आउने आशामा। So as I close, I extend to you all the love of our church family and all the support so that we can shine brightly through this time together. Thank you. अनि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु अनि मेरो प्रार्थना अनि मेरो मण्डलीकोबाट प्रेम चाहिँ तपाईहरुलाई बाड्न चाहन्छु अनि तपाईहरुले जुन एउटा यो समय दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।